नमस्कार साथीहरू, म अहिले पहाडको एउटा सुन्दर गाउँमा छु। यो चाहिँ मेरो गाउँ हो है, ब्युटिफुल गाउँ है। हरियाली पहाडहरू र यो मेरो सानो घरले मेरो सधैँ मन जित्छ गाइस। यो चाहिँ मेरो घर हो हैन, देखिरहेको तल। I feel the rain, it burns like pain alone again. Where are साँचो कुरो भन्नुपर्दा घर ठुलो हुनुपर्छ भन्ने होइन, मान्छेको मन ठुलो हुनुपर्छ, मान्छेको मन सफा हुनुपर्छ भन्ने मेरो विचार हो हैन। यो चाहिँ मेरो घर। वरिपरि टक्क पहाडले घेरेको छ हैन, हरियाली पहाडहरू छन् वरिपरि। टक्क भर्खरै 5 मिनेट अगाडि मात्र सनराइज भएको छ। यता हाम्रो अगाडि आँगनमा हैन खरायोको खोर छ अनि यी खरायोहरूले झन् घरको सुन्दरता अझै बढाउँछ है। कति ब्युटिफुल छन् खरायोहरू, हेर्नुहोस् त, क्युट क्युट। अनि यता चाहिँ मौरीको घारहरू छन् हैन, जहाँ हामीले आफै मह उत्पादन गर्छौँ। अनि यो चाहिँ ढिकी हो जहाँ हामीले चामल कुटेर खाने गर्छौँ हैन, धानहरू कुटेर चामल कुटेर खाने गर्छौँ परम्परागत विधिबाट। यो चाहिँ हाम्रो भैँसी हो जसले हामीलाई दुध दिन्छ हैन। आजले दुध नदिएर कुटाइ खाइसक्यो। उहाँ चाहिँ मेरो बजे हुन्। आज यो भैँसीले दुध नदिएर हैन धेरै कुटाइ खाइसकेको छ बजेको हातबाट। अनि यसको छोरी चाहिँ उता छ पछाडि। यो लास्टै डराउने गर्छ कि लास्ट चम्किने गर्दछ। यो कहाँ भित्र लैजाने हो? गाई चाहिँ यसको होइन, एउटा सिङै छैन, सिङ टुटिहाल्यो। कसरी टुट्यो भन्दाखेरि बजी कसरी टुटेको? यो रोलमा छोडेको थियो होइन, अनि बाघले हमला गर्यो अनि त्यसपछि भाग्ने कुरामा खै कहाँ लागेर टुट्यो। बाघलाई मार्दाखेरि, बाइकसँग फाइट गर्दाखेरि हो। हाम्रो भैँसी पनि यस्तो साहसी हुन्छन्, बाघसँग फाइट गरिदिन्छन् गाई। अनि यो चाहिँ बाख्रीको खोड हो। अनि बाख्री चाहिँ अहिले मामुले लगेर जानु भएको छ। अनि म अहिले एकछिनमा भ्लग सुट गर्नलाई मात्र रोकिएको। अब म बाख्री चराउन जान्छु। मेरो बहिनी पनि आज आइसक्यो होइन। यो चाहिँ मेरो बहिनी, ब्युटिफुल बहिनी। यता अहिले म आफ्नो बारीमा आएको छु होइन, जहाँ हामीले अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने गर्छौँ। यति ठुलो प्याज मिल्छ यहाँ पाउँछ। यो त सानो होइन, अब ठुलो भएकै छैन। पल्लो महिना खन्ने गर्छौँ अनि पल्लो महिनासम्म त कति ठुलो भइहाल्छ, लगभग आधा केजीसम्मको भइहाल्छ। यति ठुलो प्याज मिल्छ। अहिले चाहिँ म यता बाख्री चराउन आइसकेको छु। बाख्री चराउँदैछु। मौसम होइन एकदम क्लाउडली भएको छ, क्लाउडली मौसम छ यता, हेर्नुहोस् त। अनि धनगढीतिर चाहिँ रोपाइ चाहिँ ढिला हुन्छ होइन। अनि यहाँ चाहिँ भ्यू यत्रो भइसक्यो, लगभग जेठको 10-15 गतितिर स्टार्ट भइहाल्छ कि यतातिर रोपाइ, किनकि यतातिर लास्टै चिसो हुन्छ नि त। अनि चिसोले गर्दा त्यो धानहरू छिटो बढ्न पाउँदैन नि त, त्यही भएर यहाँ चाहिँ छिटो रोपाइ गर्छन्। भ्यू यति ठुलो भइसकेको छ। यो चाहिँ मेरो छोरो पर्तिके। पर्तिके छोरो हो यो, दाइको छोरो हो, दाइको छोरो, मेरो नि छोरो है। ए पर्तिके, ल गाइस मेरो नाम पर्तिक बोहरा हो भनिदेऊ त खै। उता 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 गाई चरो होइन। अनि यहाँ सबै भन्छन् कि अनि यसको छोरोको र मेरो फेस मिल्छ भनेर। कस्तो मिल्छ तपाईँहरू भन्नु है, कमेन्ट गर्नु है। कस्तो छ ऊ त्यो क्षितिज छ नि गाइज होइन, क्षितिज भनेको तपाईँहरूलाई थाहै होला, जुन पहाडले होइन आकाशलाई छोए जस्तो ठाउँ छ नि, हो त्यसलाई क्षितिज भन्छ। अनि त्यो क्षितिजको पारि चाहिँ दिपाल पर्छ। एक्लो जीवनमा केवल साथी खोज्दथे, मनका कुरा सुनाउन तिमीलाई रोज्दथे। मेरो घर धनगढी पनि छ होइन, तर खासै मलाई धनगढी चाहिँ मन पर्दैन। सायद म यतै जन्मेको, बढेको, हुर्केको अनि यहाँको धुतो माटोसँग खेल्दै बढेको हुनाले होला होइन, मलाई पहाड चाहिँ लास्टै मनपर्छ कि। ल गाइस कमेन्ट गर है, यो फलको नाम के हो, थाहा छ भने कमेन्ट गर। कस्तो दामी फलेको छ। गाइस अहिले चाहिँ म खाना खाएर अनि नुहाउनु गइरहेको छु नदीतिर। अहिले चाहिँ आम खोलातिर गइरहेको छु। अनि भाइहरू पनि छन् पछाडि, अनि 2-3वटा भाइहरू अगाडि गइसकेका छन्। सब फ्लिपर हुन् गाइस, सब फ्लिपर
सब फिल भान्छन् है हामी नुहाउने अनि उतै त्यो होइन ताल त्यो चाहिँ आजभोलि सानो छ कि पहिला चाहिँ ठुलो थियो आजभोलि बालुवा भरिएर सानो एकतरै भएको छ यो गाइज होइन यता चाहिँ मिन्ट तपाईँहरू के भन्छ भने पुदिना भन्छ होला यसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि बिर्सिसक्यो यार यसको चटनी चाहिँ यस्तो मजा आउँछ नि खान होइन Older, but I'm bolder, moving forward, molder, never slower, good to know ya. Don't go make me drop my shoulder. You need to believe you can achieve everything that you dream. Everything that you need is in the air that you breathe. अब होइन गाइस एकछिन हामी यो बालुवामा एकछिन फ्लिप प्र्याक्टिस गर्छौँ अनि त्यसपछि डाइभ हान्छौँ अनि खेल्छौँ Yeah, let's go. Yeah, it's what you need when you're down, need when you're out. It's what you need when you're sad and when you feel left out. You feel an energy drought and then creeps out, but with a little bit of hope, you can figure it out. Keep your head high, even when you're down inside. Through the pain you fight, and through the painful nights, you keep striving, keep trying, keep driving, rising, keep thriving, surviving. Nothing's in your way but yourself. Don't need nobody's help. You can make it through this hell. Take it one step at a time, one step as you climb. If you fail, you'll be fine. Get back up to the grind and never lose sight of your mission. Be driven. This life is a prison if you don't have vision. You're in it to win it, so get it, don't miss it. Your chances now, so be something somehow. Don't let yourself down. That's right. Sometimes all we really need is hope. गाइज हाम्रो दादा हेर्नुहोस् यतातिर पुरै नाङ्गै छन् कपडा लगाउँदैछन् है पट्टुमा पुरै है उतातिर केटाहरू पुरै भिडियो तर्किरहन् नुहाएर आइसकेको छु होइन यस्तो चिसो भइरहेको छ गाइज अनि डाँडा देखिरहेको छ नि गाइज डाँडाको टुप्पामा चाहिँ मन्दिर छ होइन अनि त्यहाँ हामी पूजा गर्न जान्छौँ अनि भोलि बिहान म त्यहाँ जानेछु पूजा गर्न अनि भ्लग पनि आउनेछ आजलाई यति नै गाइज लभ यु गाइज बाई बाई Come on, yeah, I'm all in. I know that